नेपाल भ्रमण वर्ष 2020 मध्यनजर गर्दै पर्यटकको गाइड र सुरक्षाका लागि रोल्पाको रुन्टीगढी गाउँपालिकाले नगर प्रहरी भर्ना गरेको छ। नगर प्रहरी परिचालनका लागि गाउँसभाबाट कार्यविधि बनाई 2 महिला सहित 11 दरबन्दी सिर्जना गरी भर्ना आह्वान गरेको थियो। नगर प्रहरीको भर्ना आह्वान गरेपछि गाउँपालिकाभित्रका 48 युवाले आवेदन दिएको भए पनि 8 मात्र उत्तीर्ण गरेका छन्। उत्तीर्ण नगर प्रहरीलाई इलाका प्रहरी कार्यालय होलेरीबाट तालिमका लागि प्रहरी खटाइएको र अहिले प्रहरीकै नेतृत्वमा 7 पुरुष र 1 महिला गरी 8 एक महिनाको तालिम लिइरहेका छन्। नगर प्रहरी परिचालनका लागि गाउँसभाबाट पारित कार्यविधिका आधारमा काममा खटाइनेछ। पर्यटक गाइड कार्यालय सुरक्षा सरसफाई बजार सुरक्षा राजस्व सङ्कलन न्यायिक समितिको काम कारवाहीमा सहयोग उद्धार कार्य ट्राफिक प्रहरीसँग सहकार्य गरी सडक सुरक्षामा समेत काम गर्ने गाउँपालिकाले जनाएको छ। हाम्रो यहाँको शान्ति सुरक्षादेखि लिएर पञ्जीकरण सरसफाई बजार व्यवस्थापन ट्राफिक व्यवस्थापन बजार सरसफाई अनि राजस्व सङ्कलनदेखि लिएर यहाँको चाहिँ विभिन्न विपदहरूमा त्यसमा रेस्क्यु गर्नेदेखि लिएर अनि यहाँको मेला पर्वहरूमा भिड नियन्त्रण गर्ने सम्मको काम चाहिँ हामीले उहाँहरूले तोकेका छौँ। नगर प्रहरीमा छनौट भई तालिममा 1 बिताइसकेका नगर प्रहरी जवानहरू गाउँको सुरक्षा तथा सेवा गर्न पाउँदा खुसी रहेको बताएका छन्। आफ्नो गाउँठाउँमा रोजगार पाइयो अनि सेवा भन्ने कुरा त अझै हामीले अब तालिममा छौँ, त्यही पनि काम सुरुवात गरेका छैनौँ, जस राम्रै लागिरहेको छ। अहिलेसम्म त अब ठिकै राम्रै लागिरहेछ, पनि राम्रै हुन्छ। नगर प्रहरीमा छनौट भएकाहरूसँग गाउँपालिकाले वार्षिक करार सम्झौता गरेको छ। उनीहरूले गाउँपालिकाको आन्तरिक स्रोतबाट प्रति व्यक्ति मासिक 13,500 तलब र 2,500 अन्य भत्ता र वार्षिक रूपमा पोसाक समेत उपलब्ध गराउने गाउँपालिकाले जनाएको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।